तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रवीण शर्माको साथमा र आज बताउँदैछु माघ एक गतेको अर्थात् मकर संक्रान्तिको सन्दर्भ बताउँदैछु। माघे संक्रान्ति पनि भन्छौँ र सूर्य मकर राशिमा गोचर गर्ने भएको कारणले गर्दा मकर संक्रान्ति पनि भन्ने गरिन्छ। र यो भिडियोमा विशेष त तपाईँको राशि अनुसार केही दान गर्न सक्नुभयो भने पनि आमूल परिवर्तन जीवनमा आउनसक्छ। तपाईँको कुन राशि हो त? मेषदेखि मिनसम्ममा कुन राशि छ र तपाईँले आफ्नो राशि अनुसारका केही उपायहरू केही प्रयोगहरू यो दिन गर्न सक्नुहुन्छ जसको कारणबाट जीवनमा आमूल परिवर्तन आउनसक्छ। यो पिता र पुत्रको मिलन भएको दिन जसको फेरि पानी बाराबारको सम्बन्ध छ, यो अनौठो दिन अनौठो संयोग परेको दिन तपाईँले केही दान गर्नुहुन्छ, स्नान गर्नुहुन्छ र खानपिनमा विशेष ध्यान दिनुहुन्छ भने यसबाट पाइने फल प्रचुर मात्रामा रहने गर्दछ। त्यो कारणबाट पनि म तपाईँका लागि भिडियो बनाउँदैछु यो मकर संक्रान्तिको सन्दर्भको विषयवस्तु। अब मकर संक्रान्तिको दिन थाहा छँदैछ, तिल, घिउ, चाकु, तिलौरी, लड्डु, यसै गरी कन्दमूलहरू, गिठो, व्याकुर, तरुल, यस्ता चिजहरू हामी प्रयोग गर्छौँ भने भगवान्लाई पनि यिनै चिजहरू चढाउँछौँ। साथै मकर स्नान भनेर हामी स्नान गर्छौँ। हुन त अब नजिकैको तलाउ, कुवा, इनार, नदीमा स्नान गर्नुपर्ने हो, यो सम्भव नहुनसक्छ। त्यसैले शुद्ध जलमा थोरै गङ्गाजल अथवा गौमूत्र अर्थात् गहुँत राखेर अथवा एक मुठी कालो तिल राखेर स्नान गर्न सकिन्छ। नित्य कर्म अन्तर्गतका कामहरू सबै पाञ्चायन देवी देवताका पूजा, सूर्यलाई अर्घ, तुलसीमा एउटा घिउको दियो, तुलसीलाई जल, यावत सन्दर्भहरू त हामी गर्छौँ। तर भोग लगाउँदा, ईश्वरलाई भोग लगाउँदा, विशेष त शनिदेवलाई, सूर्यदेवलाई, यिनै चिजहरू जुन अघि मैले बताएँ, तरुल, घिउ, चाकु, यस्तै चिजहरू भोग लगाउनुपर्ने हुन्छ र आफूले पनि ग्रहण गर्ने। अनि खिचडी, नयाँ चामलको खिचडी बनाउने र खिचडी पनि भोग लगाउने, आफूले परिवारले पनि ग्रहण गर्ने। अब राशिअनुसार के दान दिन सकिन्छ? दुःखी गरिबका नाममा हामीले के दान दिन सक्छौँ त? यो पवित्र समयमा पवित्र मनबाट दुखी गरिब निमुखाका लागि हामीले केही दान दिन सक्यौँ भने यसले फल अवश्य पनि दिन्छ। फलको आश राखेर दान दिने त होइन, तर अवश्य पनि फल प्राप्ति हुन्छ नै मित्र। तपाईँले सास छोड्नुहुन्छ भने अटोमेटिक सास लिनु पनि हुन्छ, त्यो प्रकृतिले बनाइदिएको नियम हो। यस्तै तपाईँले कसैका लागि निस्वार्थ भावले दान दिनुहुन्छ भने त्यो ईश्वरको आत्मा छ, किनभने त्यसको फल प्राप्तिका लागि हामीले सोचिरहनु पर्ने, याद गरिरहनु पर्ने, मैले यति दान दिएको छु भनेर गर्व गरिरहनु पर्ने आवश्यकता पर्दैन। यो प्रकृतिको नियम हो, तपाईँको हातबाट जे जान्छ फर्किन्छ नै, पानी बगिनै रहन्छ, कहिल्यै सुक्दैन, किन त जान्छ पनि माथिबाट आउँछ पनि। मुट्टी खोल्ने बानी गऱ्यौँ भने जानुपर्ने जान्छ, आउनुपर्ने आउँछ। अब मेष राशिका जातकले मकर संक्रान्तिको दिनमा कालो तिल र सक्खर दान गर्नुहोस्, अवश्य पनि तपाईँलाई लाभ नै लाभ हुनेछ मित्र। मेष राशिका जातकले धेरै केही गर्नु पर्दैन, स्नान गर्नुहोस्, दानको सन्दर्भमा कालो तिल र सक्खर दान दिनुहोस्, बस यति काम गर्नुभए पुग्यो, अवश्य पनि तपाईँको जीवनमा परिवर्तन आउनेछ। वृष राशिका जातकले गहुँ दान गर्नुहोस् वा आटा दान गर्नुहोस् है, त्यही गहुँको आटा दान गर्दा पनि हुन्छ, छ भने गहुँ नै दान गर्नुहोस्। मिथुन राशिका जातकले घिउ दान गर्नुहोस्, अवश्य पनि घिउ दान गर्नुहुन्छ भने तपाईँलाई प्रतिफल अत्याधिक राम्रो आउनेछ। कर्कट राशिका जातकले चामल दान गर्नुहोस्, तर त्यो चामल नयाँ अन्न हुनु पर्यो, वर्षौँ वर्षको चामल होइन कि नयाँ फलेको उब्जनी भएको चामल हुनु पर्यो है, त्यो धानबाट बनेको चामल दान दिनुहोस्, अवश्य पनि ईश्वरको कृपा तपाईँमा बर्सिनेछ भने। अब सिंह राशिका जातकले विशेष याद गर्नु पर्यो, चामल र कालो दाल दान दिनुहोस्। सिंह राशिका जातकले चामल र कालो दाल दान दिनुहोस्, अवश्य पनि यसको प्रतिफल तपाईँका लागि छिटै नै मिल्नेछ र राम्रो प्रतिफल मिल्नेछ। अब कन्या राशिका जातकले विशेष त हरियो तरकारीहरू दान दिनुहोस्, तपाईँको बारीमा छ भने अति उत्तम, होइन भने किनेर भए पनि हरियो तरकारी दान दिनुहोस्। कन्या राशिका जातकले तपाईँका लागि उत्तम फलदायी भएर जानेछ, तपाईँको स्वामी ग्रह मजबुत भएर जानेछ। तुला राशिका जातकले घिउ दान गर्नुहोस्, यसै गरी कम्मल दान गर्नुहोस्, जुन ब्ल्याङ्केट भन्छौँ नि अथवा दोलाइ, तपाईँ के सक्नुहुन्छ कम्मल दान अवश्य पनि गर्नुहोस् अथवा घिउ दान गर्नुहोस्। तुला राशिका जातकले यसो गर्नुहुन्छ भने राहु ग्रह पनि तपाईँको मजबुत भएर जानेछ भने शुक्र ग्रह पनि मजबुत भएर जानेछ, जसको कारणबाट जीवनमा सुख, सुविधा, भोग, विलास बढेर जानेछ। यसै गरी वृश्चिक राशिको जातक हुनुहुन्छ, तपाईँले कालो दाल अवश्य पनि दान गर्नुहोस् र दीप दान गर्नुहोस् है, दीप दान गर्नुहोस् र कालो दाल अवश्य पनि दान गर्नुहोस्। वृश्चिक राशिका जातकले विशेष त सन्ध्याकालीन समयमा पिपलको फेदमुनि, यही एक गतेको दिन पिपलको फेदमुनि एउटा दियो बालेर अवश्य पनि आउनुहोस्।
यति काम गर्नुहुन्छ भने अवश्य पनि तपाईँको जीवनमा परिवर्तन भएको महसुस तपाईँले गर्नुहुनेछ। अब धनुराशिको कुराहरू, धनुराशिले चामल दान अवश्य पनि दिनुहोस् र खिचडीलाई चाहिने सामग्रीहरू, खिचडी पकाउनलाई के सामग्री चाहिन्छ त ती सामग्री छुट्टा छुट्टै दान दिनुहोस्। मिसाएर होइन कि छुट्टा छुट्टै दान दिनुहोस्, पकाएर पनि होइन मिसाएर पनि होइन, छुट्टा छुट्टै दान दिनुहोस् धनुराशिका जातकले। अब मकर राशि, किनभने सङ्क्रान्ति नै मकर सङ्क्रान्ति हो अनि मकर राशिका लागि त विशेष गर्नुपर्ने रहेछ। तपाईँले घिउ अवश्य पनि दान दिनुहोस्, अझ गाईको शुद्ध घिउ भए अति उत्तम, होइन भने पनि तपाईँले बजारमा किनेर दान अवश्य पनि दिनुहोस्। र मकर राशिका जातकले सक्खर अवश्य पनि दान दिनुहोस्, यति दुईवटा चिज भने दान दिनुहोस्। अब कुम्भ राशिका जातकले कालो कम्मल दान दिनुहोस् है, कुम्भ राशिका जातक हुनुहुन्छ कालो कम्मल दान दिनुहोस्, भेडाको ऊनको भयो भने अझ राम्रो हुन्छ। र दीपदान अवश्य पनि गर्नुहोस् कुम्भ राशिका जातकले। दीपदानको अर्थमा विशेष त सन्ध्याकालीन समयमा पिपलको फेदमुनि एउटा तेलमा अथवा घिउमा दियो बालेर फर्कनुहोला। ओम सम शनैश्चराय नमः यो मन्त्रका साथमा एउटा दीपदान गरेर आउनुहोला। र मीन राशिका जातकले विशेष त चामल दान दिनुहोस्, त्यो पनि नयाँ अनाजको भनेको यसपालि नै फलेको जुन धान हुन्छ त्यसबाट निकालिएको चामल दान दिनुहोस्। कसलाई दान दिने भन्ने कुरा पनि महत्त्वपूर्ण आउँछ। योग्य पात्र को हो त भन्दा दुखी गरिब, जो साँच्चै आर्थिक अभावका कारणलाई खान लाउन गाह्रो भएको छ हो, यस्तो व्यक्तिलाई दान दिनुहुन्छ। अथवा शुद्ध ब्राह्मणलाई दान दिनुहुन्छ भने अवश्य पनि यसको प्रतिफल जीवनमा तपाईँले प्राप्ति गर्नुहुनेछ। यो मकर सङ्क्रान्तिकै दिनमा एउटा भित्री भावबाट, निस्वार्थ भावबाट तपाईँले कसैका लागि दान दिनुहुन्छ भने जीवनमा त्यसको प्रभाव राम्रो पर्नेछ, ग्रह गोचरहरू ठिक हुनेछन्। यो 2 गतेबाट शनिग्रह अस्त हुँदैछ, शनिग्रहका लागि पनि राम्रो काम गर्नेछ र यो अस्त आउँदाखेरि पार्ने नकारात्मक प्रभाव तपाईँमा कम हुनेछ, बुझ्नुहोला है। त्यसैले पनि यो मकर सङ्क्रान्तिको दिन दिइने दान त्यो पनि राशि अनुसारको मैले तपाईँलाई राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। चिना टिप्पण घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने यो सम्भव छ, स्क्रिनमा नम्बर दिएको छ, फर एपोइन्टमेन्ट लेखिएको छ। यो एपोइन्टमेन्ट भन्नुको अर्थ नाम दर्ता गराउने नम्बर हो। तपाईँ कार्यालयमा आउन चाहनुहुन्छ भने नाम दर्ता गराएर आउन सक्नुहुन्छ। यसै गरी अनलाइन मार्फत देखाउन चाहनुहुन्छ, विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, अनलाइन मार्फत देखाउन चाहनुहुन्छ भने पनि तपाईँ पहिले नै नाम दर्ता गरेर देखाउन सक्नुहुन्छ। केही प्रक्रिया भनेर रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य पनि हेरिनेछ भित्र। विश्वभरबाट छरिएर हेरेर साथ दिनुभयो, आभारी छु। तपाईँकै यही माया र साथका कारण नयाँ नयाँ भिडियो ल्याउनका लागि उत्प्रेरणा मिलिरहेको छ। यही साथको अपेक्षा गर्दै अल्लाह प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी, तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी, तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।